हामी धेरै हन्डर ठक्कर खाइएकै छ। तपाईहरुले पनि नजिकबाट हेरिराख्नु भएको छ। नेतृत्व पङ्क्तिमा हुनुको नाताले हामीले चाहिँ कम पीडा कम अप्ठ्याराहरूको सामना गरेको स्थिति होइन। त्यसकारण तपाईहरुको कुरालाई खनन मनन गर्नेतिर भन्दा आत्मसात गर्ने र अगाडि जाने कुराको आजको आवश्यकता हो। राष्ट्रको र इतिहासको आवश्यकता हो भन्ने हामी महसुस गर्दछौँ। आलोचना होस्, टिप्पणी होस्, अलिअलि खोज्ने काम पनि होस्, ताकि हामीले आफूलाई इतिहासमा र घटनाक्रममा भएका विभिन्न क्षणहरूका कुराहरूको समीक्षा गर्ने अवसर मिलोस्। समीक्षा गर्न र सामूहिक रूपले सहयोग पुगोस्। हामी महिनौसम्म पटक पटक द्विपक्षीय, बहुपक्षीय, सामूहिक धेरै छलफल गरेका छौँ। यसको सैद्धान्तिक आधार के? यो 5 दलीय गठबन्धनले देशलाई ठिक ढङ्गले अगाडि लान सक्छ, यो दिगो हुन सक्छ, यो धेरै परसम्म जान सक्छ भन्ने कुराको सैद्धान्तिक आधार के, राजनैतिक आधार के, भावनात्मक र संवेदनाको आधार के भन्ने बारेमा हामीले छलफल गरेका छौँ। र हामीले प्रिन्सिपलको हिसाबले भन्दा हामीले के भनेका छौँ भने यो संविधान जो दशकौंको नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यो संविधानको रक्षा गर्ने र यो संविधानलाई समय अनुकूल परिमार्जन गर्दै लैजाने उद्देश्यमा आधारित भएर यो गठबन्धन बनाइनुपर्छ। किनकि योभन्दा धेरै कुरा त्यसभित्र समेटिन्छ। हामीले निर्वाचनको बेलामा जनतामा भन्ने गरेका लोकतन्त्रका आधारभूत मान्यताहरूको रक्षा, लोकतन्त्रभन्दा बाहिर निरङ्कुशतातिर, सामन्ती तन्त्रतिर या कुनै किसिमको दलालीतिर यो देश जान नपाओस्। लोकतन्त्रका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुहरूको रक्षा हामीले गरौँ। हामीले रक्षा गर्नेछौँ, हामीले रक्षा गर्नै पर्दछ भन्ने दोस्रो प्रिन्सिपल हामीले त्यसलाई बनाएको सिद्ध छ। मलाई लाग्छ यो तपाईँ हामी सबैले बुझेका छौँ। तर नेपाल सधैँ नै एउटा स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न, राष्ट्रिय स्वाभिमान युक्त देशको रूपमा छ। यसलाई सुदृढ गर्दै लैजानुपर्छ। बेला बेलामा यसमाथि विभिन्न खालका चलखेलहरू विभिन्न समय कालखण्डमा इतिहासमा भएका छन्। सुगौली सन्धि अङ्ग्रेज भारतको बेलादेखि अहिलेसम्मको इतिहासका घटनाक्रमहरू र मोडहरू हेर्ने हो भने धेरै किसिमका सङ्घर्ष, जटिलता र चुनौतीको सामना गरेर नेपाल अहिले यहाँनिर छ। त्यसकारण नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्ने कुरा हाम्रो अर्को प्रिन्सिपल आधार हुन्छ, अर्को एउटा सैद्धान्तिक आधार हुन्छ, जसले यो गठबन्धनलाई अलि परसम्म लैजान सक्छ। त्यहाँ हामीले यी सिद्धान्त, मूलभूत सिद्धान्तमा पहिला हामी सहमत हौँ कि होइनौँ। हामी यसमा सहमत भयौँ भने अलि परसम्म लान सकिन्छ। यसमा सहमत हुन सकिएन भने यो मोर्चा पनि फेरि ट्याक्टिकल मोर्चा होला कि भन्ने चिन्ताको साथमा यसको फिलोसफिकल आधार, यसको थ्योरिटिकल आधार, यसको पोलिटिकल आधार र यसको नेसनल फिलिङको आधारलाई पनि हामीले समेटेर जानुपर्छ भन्ने निष्कर्षसहित गठबन्धन अगाडि बढेको छ। मिडियामा खास गरी बडो तलबाट पनि चिजहरू आउने गरेको छ। यो प्रधानमन्त्री हुने नै खेल मात्रै हो भने जस्तो गरी त्यस्तो होइन। यो प्रधानमन्त्रीका निम्तिको सङ्घर्ष होइन। यो संविधान लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिने र नउभिनेको बिचको लडाइँ। यो सिस्टम बचाउने या नबचाउने भन्ने बिचको लडाइँ हो। हामीले यसलाई त्यही रूपमा बोल्नुपर्छ भन्नेमा हामी पाँचै दलको बिचमा राम्रो समझदारी भएपछि हामी अगाडि बढेका हौँ। यद्यपि 5 दलको सबैको स्थिति एउटै छैन। तपाईँले देखिराख्नु भएको छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ। अब अहिले त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्डै डिफ्याक्टो 3टा पार्टी जस्तो भएको छ। हामी चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नै रहोस् र त्यहीँबाट निरङ्कुश प्रवृत्तिका विरुद्ध सङ्घर्ष सुरु गरेर त्यो प्रवृत्तिलाई परास्त गर्ने कोसिस गरिएको थियो। विभिन्न चिजहरू भए, म त्यतापट्टि अहिले लामो व्याख्यातिर जान पनि चाहन्छु। तर डिफ्याक्टो त हामी अहिले 3टा छौँ। त्यो यसरी हेर्दा 5 पार्टी मध्ये नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउबाजी, रामचन्द्रजी सबै नेताहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई केही पार्टीगत समस्या छैन। अब अलिअलि
कुरा स्वाभाविक कुरा। अब हामीलाई म जुन पार्टीको अहिले अदालतको निर्णयपछि फागुन 23 को निर्णयपछि माओवादी केन्द्रको नेतृत्व गरिराखेको छु, हाम्रोमा पनि त्यस्तो कुनै खास समस्या छैन। अब राष्ट्रिय जनमोर्चा पनि एउटा पार्टीको रूपमा पहिलेदेखि उहाँहरूको पनि कुनै समस्या छैन, तर नेकपा एमाले भित्र चलिरहेको सङ्घर्षको कारणले माधवजीले जसरी एउटा विधि विधान, लोकतन्त्र, मूल्य मान्यता, गणतन्त्र, संघीयता सबैको निम्ति सङ्घर्षको झन्डा उठाइराख्नु भएको छ, एउटै पार्टी भएको हुनाले केपीसँगको सङ्घर्ष त्यो अलि पेचिलो, अलि जटिल, बढी अप्ठ्यारो, कहिले कानुनी झमेला, कहिले निर्वाचन आयोग यस्ता भएर आइरहेका छन्। हामी पाँचै पार्टीको फेरि के छ भने माधवजीलाई परेका अप्ठ्याराहरूमा हामी सबै सकारात्मक ढङ्गले सोच्नुपर्छ र उहाँले जुन मुद्दा हामी सबै एक ठाउँमा केन्द्रित छौँ त्यो मुद्दाको आधारमा अगाडि बढ्न सहज बनाउने कोसिस हामीले गर्नुपर्छ। त्यही कुरा उपेन्द्र यादवजीले नेतृत्व गरेको जनता समाजवादी पार्टीको हकमा पनि छ। त्यहाँभित्र पनि निकै जटिल र चुनौतीपूर्ण अन्तर्सङ्घर्ष चलिराखेकै छ र अहिले पछिल्लोचोटि जसरी सरकारको गठन, पुनर्गठन इत्यादि चाहिँ बडो असंवैधानिक, बडो अलोकतान्त्रिक, मूल्य मान्यता विहीन ढङ्गले आयो, त्यस्तो बेलामा उहाँले जुन सङ्घर्षको झन्डा उठाइराख्नु भएको छ त्यसमा उपेन्द्रजी लगायतको टिम जो त्यसको निम्ति सङ्घर्ष गरेको छ उहाँहरूलाई पनि हामी सबैले सामूहिक ढङ्गले नै सहयोग गर्नुपर्छ भन्ने मान्यता पनि बनाएका छौँ। एउटा चुनावको लागि या प्रधानमन्त्री केपी ओलीलाई हटाउनको लागि मात्रै हुनु हुँदैन। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति धेरै परसम्म जाने हामी कोसिस गर्नुपर्छ र हामीले के भनेका छौँ इतिहासको मूल्याङ्कन गरेर भने त्यो आधार छ है, हामीले त्यो गर्न सक्छौँ। किनकि नेपाली कङ्ग्रेस पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा भनौँ, गणतन्त्रको आन्दोलनमा मुख्यतः नेतृत्व गरेको पार्टी हो। अहिले गिरिजाबाबु हुनुहुन्न, शेरबहादुर त्यो ठाउँमा हुनुहुन्छ, तर गणतन्त्रको निम्ति सङ्घर्ष गरेकै पार्टी हो, शान्ति सम्झौतामा हस्ताक्षर गरेको पार्टी हो र त्यसकारण त्यो पार्टीले यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, यो परिवर्तनको रक्षामा भूमिका खेल्ने ऐतिहासिक आधार छ। कमरेड माधव कुमार नेपाल त्यति बेला चाहिँ गणतन्त्रको निम्ति आन्दोलन गर्ने मध्येको एकजना नेता हो। 12 बुँदे समझदारी ड्राफ्ट गर्ने मध्येको एकजना नेता हो। बुटौलबाट सुरु गरेर राजतन्त्र विरोधी आन्दोलनको सङ्घर्ष गर्ने नेता पनि हो उहाँ। केपी ओलीले के गर्नु हुनुहुन्थ्यो त्यति बेला भने तपाईँ हामी सबैलाई थाहा छ, मैले भनिराख्नु परेन। उहाँ के भन्नुहुन्थ्यो त्यो आन्दोलनलाई, माधवजी के भनेर त्यो आन्दोलन अगाडि बढाउन चाहनुहुन्थ्यो र हिजो जनयुद्धमा हुँदै गर्दा, भूमिगत हुँदै गर्दा हाम्रो पटक पटक भएका भेटघाट कुराकानी सबैले 12 बुँदे समझदारी र शान्ति सम्झौता आधार बनाएको हुनाले पनि हाम्रो यो एकताको आधार ऐतिहासिक पनि छ। अहिले भएको संविधान रक्षा मात्रै कुरा होइन, यो परिवर्तन ल्याउन खेलेको ऐतिहासिक भूमिकामा हामी जो जना थियौँ, उपेन्द्रजी हिजो त हामी आन्दोलनमा पनि सँगै नै थियौँ, पछि मधेस आन्दोलनको नेताको रूपमा उहाँले सबै खाले प्रतिक्रियावादी, अवसरवादी प्रवृत्तिका विरुद्ध र सबै खाले दबाव हस्तक्षेपको सामना गरेर आउनु भएको छ। त्यसकारण उहाँसँग पनि हाम्रो गठबन्धनको ऐतिहासिक आधार छ। राष्ट्रिय जनमोर्चा त्यसरी नै निरन्तर आफ्नो मान्यताभित्र रहेर सङ्घर्ष गर्दै आएको हुनाले चाहिँ यहाँ जे तपाईँ देख्नुहुन्छ नि 5 वटा अहिले हेर्नु त उस्तै उस्तै हुन् कि क्या नेता भन्न पनि तपाईँहरूले भन्नु पनि भयो, जो पनि उस्तै त हुन् नि, तर उस्तै होइनन्। म भन्छु उस्तै होइनन्। केपी ओलीले बैलगाडाको सिद्धान्त प्रतिपादन गर्दै गर्दा माधव नेपाल गणतन्त्रको निम्ति झन्डा उठाएर हिँड्नु उस्तै उस्तै हो। हामी म भन्छु प्रधानमन्त्रीको बारेमा थोरै प्रश्न उठ्ने बित्तिकै सजिलै प्रधानमन्त्री त्याग्ने प्रचण्ड, प्रधानमन्त्री त्याग्नुभन्दा देशै डुबाइदिन्छु भन्ने केपी ओली उस्तै उस्तै हो। यो तपाईँहरूले सोच्दाखेरि त पक्कै सोध्नु भयो होला, यी पनि उस्तै उस्तै हो। शेरबहादुर देउवा र प्रचण्डहरूको बिचमा सहमति हुँदा सजिलै सहमति पालन गरेर छोड्ने, अर्कोले नै छोड्ने उस्तै उस्तै हो। तपाईँ विचार गर्नुहोस् कसरी उस्तै उस्तै हुन्छ भने। सजिलै थोरै प्रश्न उठिसकेपछि अनावश्यक त्यो गर्नुभन्दा छोडेर निकास दिनु सजिलो हुन्छ भने छोडिदिने चाहिँ र
छोड्नुभन्दा लोकतन्त्र भाँडमा जाओस्, संविधान ध्वस्त भए नि होस्, दलालहरूलाई ल्याएर मन्त्रीमण्डलमा राखेर भए पनि चलाउँछु भन्ने उस्तै हो। हामीले पहिलोचोटिको कुरा म अब अरू व्याख्या त गर्दिनँ, म के राम्रा काम गर्न खोजिएको थियो भन्ने कुरातिर म जान्नु। तर दोस्रो पटक हामी सहमतिमा सरकार बनाउने बेलामा हाम्रो काम के थियो? पहिलोचोटि थियो, दोस्रोचोटि भन्दाखेरि संविधान जसरी बनाउने थियो। संविधान बनाइएन भने संविधान सभा गरेर दुईवटा संविधान सभा गरेर पनि संविधान बनेन भने के होला भन्ने चिन्तामा थियौँ हामी। नेतृत्वको काम जसरी संविधान बनाउने थियो। तपाईहरुले देख्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ, संविधान नबनोस् भन्नको निम्ति कति ठुलो दबाब, धम्कीहरू, विभिन्न किसिमका अडचन झमेलाहरू आएका थिए। त्यति बेला म अपोजिसन लिडर थिएँ। सबभन्दा बढी दबाब म माथि थियो, तपाईहरुले थाहा पाउनु भएको छ। त्यसलाई सामना गरेर हामी सबै मिलेर संविधान घोषणा गरियो। अनि त्यो संविधान बनाएर घोषणा गर्ने प्रवृत्ति र यो संविधान सिद्ध्याउने प्रवृत्तिका पात्रहरू उस्तै हुन्छन् त। उस्तै त्यो पनि त्यस्तै भन्दिन मिल्छ। दोस्रो चोटि संविधान घोषणा गरेपछि हामीले यो संविधान कार्यान्वयन गर्नको लागि चुनावतिर जानै पर्छ। हामीले लोकतान्त्रिक ढङ्गले निर्वाचन प्रक्रियालाई सम्पन्न गरेनौँ भने संविधान घोषणाले मात्रै सबै कुरा हुँदैन। त्यसकारण निर्वाचन हुनै पर्छ भनेर हामीले त्यति बेला देखिसकेका थियौँ। ओलीको नेतृत्वबाट निर्वाचन नहुने देखिसकेका थियौँ। त्यसो भएर कहीँ अर्को सहमति बनाउनु पर्यो। माधवजी पनि हुनुहुन्छ, यद्यपि उहाँ एमालेकै नेता हुनुहुन्छ त्यति बेला। तर केपी ओलीबाट हुँदैन है। अब चिजहरू उल्टो जान थाल्यो भनेपछि हामीले कहीँ न कहीँ नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आयो। हामीले निर्वाचन गरायौँ। तपाईँहरूले भन्न सक्नुहुन्छ त्यो निर्वाचन धाँधली भएको थियो, षड्यन्त्र भएको थियो। यही हामी नेता भन्ने त्यति बेला प्रधानमन्त्री भएका म अथवा शेरबहादुर अथवा अरू कोहीको ध्यान चाहिँ आफैलाई मात्रै गर्ने भन्ने थियो कि संविधान कार्यान्वयनको निम्ति लोकतान्त्रिक निर्वाचन चाहिँ सम्पन्न गरौँ भन्नेमा थियो। त्यो भनेर अनि यसलाई सिद्ध्याउन खोज्ने उस्तै कसरी भयो मैले चाहिँ बुझिनँ क्या। तपाईँहरूले चाहिँ भन्नुभएको छ, भन्न नि पाउनुहुन्छ, भन्नुभएकोमा स्वागत पनि गरिसकेँ मैले। तर मैले पनि अलिकति त भन्ने भएँ, उस्तै हो त। निर्वाचन भयो। मैले सोचेँ वाम गठबन्धन, वाम जनमत धेरै छ नेपालमा, वाम गठबन्धन गरेर र जनतालाई मन छुने गरिकन प्रतिबद्धता व्यक्त गरेर सबै वर्ग तह तबकालाई सामाजिक न्याय दिने, आर्थिक समृद्धि दिने, विधि विधान अनुसार चल्ने भन्ने कुराको आधारमा गठबन्धन गर्यो भने देशमा राजनीतिक स्थायित्व होला भनेर सोचेर सहमति गर्ने प्रधानमन्त्री पाएको प्रधानमन्त्री छोडेको छु मैले। तपाईँले यो कुरा चाहिँ कहिले पनि भन्न नरुचाउनु भएको हो कि भन्यो भने प्रचण्डलाई समर्थन गरेको देखिन्छ भन्ने ठान्नु भएको छ कि? मैले त 5 वर्ष प्रधानमन्त्री पाउनेवाला थिएँ चुनावपछि पनि। मैले हो जे जनताको अगाडि गरेको प्रतिबद्धता नभएर जानु हुँदैन। प्रधानमन्त्री ठुलो कुरा होइन, प्रधानमन्त्री त आउँछ जान्छ भन्नु र भएको सहमति जति लत्याएर कुर्सीको निम्ति जे पनि गर्ने केपी पनि उस्तै हो त भने तपाईँहरूले पनि उस्तै भनिदिनु भने त हामी त साह्रै ठुलो अन्याय पर्ने भयो। अब हामीभन्दा राम्रा नेता ल्याउन सकिन्छ भने त हामी छोड्न तयार छौँ। ल भन्नुहोस् आजै तिमीहरूले सकेनौ हामी गर्छौँ भन्नुहुन्छ भने पनि ठिकै छ। अस्ति के भयो भने एउटा कुरा भनेर म यसलाई प्रश्न गरेर टुङ्ग्याइदिनु। जुन दिन अदालतले अलिकति सकारात्मक ढङ्गले संविधानको पक्षमा गर्ने सङ्केत पाएपछि प्रधानमन्त्रीजीले राति एउटा अपिल निकाल्नुभयो। तपाईँ हामी सबैलाई थाहा छ। खास गरी माधवजीहरूलाई सम्बोधन गरेर एकता गरौँ, जसरी पनि एकता गरौँ, के गर्नुपर्छ, के अरे जेठ 3 गते पहिला फर्किन पनि तयार छु। अब उहाँ जे पनि तयार हुनुहुन्छ। मलाई चाहिँ अब कण्ठ भयो, कमसेकम मलाई चाहिँ कण्ठ भयो। मैले चिनेको माधवजीलाई बढी हो, केपीजीलाई बढी चिने होइन। यो 3 वर्षमा राम्रो चिने र सङ्घर्ष पनि हामीले सुरु गरियो। फेरि उहाँको गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नु सही थिएन। सङ्घर्ष किन गरियो? सुविधा लिनु त त्यही सजिलो थियो नि त्यति बेला।
तर संविधान, लोकतन्त्र, मूल्य, मान्यता, जनता, राष्ट्र सबै बर्बाद हुने गयो बुद्धिले भन्ने भएपछि विद्रोह गरी अस्ति चाहिँ त्यसको भोलिपल्ट उहाँले मलाई फोन गर्नु र सोध्नुभयो भने तपाईँ शेरबहादुरलाई बोकेर काङ्ग्रेसलाई बोकेर अब हामीलाई सिद्ध्याउन हिँड्नु भएको छ भन्नु। अनि वामपन्थीको सरकार सिद्ध्याउने, काङ्ग्रेससँग मिलेर सरकार बनाउनुमा पुग्नुभयो होइन तपाईँ भन्नुभयो उहाँले। मैले कङ्ग्रेस त अहिले तपाईँभन्दा 100औं गुणा वामपन्थी, लोकतन्त्रवादी, क्रान्तिकारी भएर आयो गर्नु चाहिँ के? मैले भनेको ठ्याक्कै यही हो। काङ्ग्रेस धेरै वामपन्थी, ऊ त संविधानको रक्षा गर्ने भनेर भित्र चाहिँ अडिया छ। तपाईँ संविधान सिद्ध्याउन हिँड्नु भएको छ। काङ्ग्रेस लोकतन्त्रको रक्षा गर्ने भनेको छ, तपाईँ लोकतन्त्र सिद्ध्याउन हिँड्नु भएको छ। कङ्ग्रेसले तपाईँलाई चाहिँ विदेशीको टाङ्मुनि छिर्यो भनेर चाहिँ भन्छ, तपाईँ टाङ्मुनि छिर्नु भएकै छ। छिर्या मात्रै होइन, पुरै आत्मसमर्पण गरेर दलालहरू ल्याउन थाल्नु भएको छ। अनि काङ्ग्रेस चाहिँ दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी, कहाँनिर हुनुभयो भन्नुहोस् न, प्रमाणित गर्नुहोस्। काङ्ग्रेस दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी हो। तपाईँलाई वामपन्थी ठानेरै गठबन्धन गर्न खोजे हो। तपाईँले सही गरेको पनि त्यस्तै गर्छन् भनेपछि भाषण धेरै नगर भन्नुभयो उहाँले। फोनमा हो कुरा। म अहिले के ठान्छु भने यो गठबन्धन कुनै अवसरवादी गठबन्धन होइन, यो लोकतन्त्रवादी, लोकतान्त्रिक, लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन। 46 सालको आन्दोलन लोकतन्त्रवादी र वामपन्थीको कारणले पञ्चायत आए। 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। अहिले पनि वामपन्थी र लोकतन्त्रवादी मिलेर जानुपर्ने परिस्थिति केपी ओलीको निरङ्कुशताको कारणले झन् सिर्जना भयो। हामीले आत्मसमीक्षा गर्ने मौका पायौँ। त्यस अर्थमा केपी ओलीलाई धन्यवाद दिन्छ। नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। खाली स्वार्थको लागि को मात्रै गठबन्धन होइन। यो 46 सालको ऐतिहासिक जनआन्दोलनदेखि सुरु भयो, विकसित हुँदै आयो। बेला बेलामा जिगज्यागहरूभित्र छिर्दै र देशलाई सकारात्मक परिवर्तनको दिशातिर लान अगाडि बढेकै गठबन्धन हो। त्यसैले यसमा शङ्का गर्नु पर्दैन। म यहाँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरू भरोसा गर्न सक्नुहुन्छ। यो त फेरि राजनीति भनेको विकासपूर्ण अलिकति घुमघुमाउमै हुन्छ, सिधा र सरल रेखामा हुने जात पनि होइन। यसमा उतार चढावहरू हुन्छन्, केही भुलहरू हुन्छन्, गल्तीहरू पनि हुन्छन्। त्यसबाट सिकेर राष्ट्र र जनताको लोकतन्त्र र परिवर्तनको पक्षमा उभिनेहरू अगाडि बढ्दै जान्छन्। पछाडि नेगेटिभली सोच्ने, प्रतिगामी ढङ्गले सोच्नेहरू पतन हुँदै जान्छन्। यही त राजनीतिको नियम हो। र मैले सधैँ भन्ने गरेको छु, अब नेताहरूलाई आलोचना गर्नु पनि पर्छ। तपाईँहरूको त ड्युटी नै छ खबरदारी गरिराख्ने। तपाईँहरूको धर्मभित्रै पर्छ त्यो। त्यस कारण तपाईँहरूले गरेकोमा त हामीले गम्भीरतापूर्वक ध्यान दिनै पर्छ, दिन्छौँ पनि। तर एउटा प्रवृत्ति फेरि हुर्किन नपाओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। नेताहरूको अलिक बढी नै हुर्मत लिने गरियो र सबै नेता उस्तै हुन् भन्ने मानसिकता देशभरि बन्नु गयो भने निकै ठुलो पोलिटिकल भ्याकुम र निकै ठुलो फ्रस्ट्रेसन जनतामा आउन सक्छ। र त्यो फ्रस्ट्रेसनले लोकतन्त्र मात्रै होइन, देशकै भाग्य भविष्यलाई अप्ठ्यारो पार्न पनि सक्छ। यो पक्ष पक्कै तपाईँहरूले पनि विचार गर्नु भएकै छ र त हामीलाई समर्थन गर्नु भएको छ। गाली गर्दा नै समर्थन गरेको त्यही भएर होला भन्नुहुन्छ, नत्र किन गर्नुहुन्छ त? ठिकै मुद्दा त तपाईँहरूले उठाएको ठिकै छ। किनभने मैले इतिहासमा कतिपय कालखण्डमा ठुल्ठुला क्रान्ति आन्दोलनका क्रममा एउटा प्रवृत्ति विदेशी शक्तिहरूले खास गरी चाहिँ कुनै थर्ड वर्ल्ड कन्ट्रीलाई कन्ट्रोल गर्नु पर्यो भने त्यो देशका नेताहरूप्रति यति घृणा फैलाइदिने जनताको नजरमा कि यी नेता सब बेकार छन्, यी सब भ्रष्ट छन्, यी कुनै काम लाग्दैन भनिदिएपछि अनि त्यो देश कब्जा गर्न सजिलो हुन्छ। यो कुरामा मलाई तपाईँ सबै वरिष्ठ सम्पादकहरू पक्कै पनि सचेत हुनुहुन्छ भन्ने म ठान्छु। त्यसै कारण तपाईँहरूले हामीलाई समर्थन गर्नुभएको छ भन्ने ठान्छु। र म लिमिटभन्दा बाहिर नजाओस्, लिमिटसम्म ठिक छ, लिमिटभन्दा बाहिर गएर जस्तो हामी तपाईँले सोध्नुभयो 5 वटा प्रधानमन्त्रीहरूले जो वक्तव्य दिएर
नेपालको बारेमा निर्णय नेपालीले नै गर्नुपर्छ, नेपाली नै गर्ने हो। यहाँ कहीँ प्रत्यक्ष वा परोक्ष रूपमा विदेशी चलचित्र हुन नपाओस् भन्ने कुरामा सबैलाई हामीले ध्यानाकर्षण गर्ने, सतर्क गराउने अपिल गरेका छौँ। यो परिस्थिति गम्भीर नभइकन गरिएको होइन। 5 वटा पूर्व प्रधानमन्त्रीहरूले चाहिँ स्थितिलाई, जनतालाई अगाध नगर्ने भने कसले गर्दछ? अहिले कसले सामूहिक रूपमा नेपालको बारेमा नेपालीले नै निर्णय गर्न पाउनुपर्छ भनेर प्रभावकारी अपिल कहाँबाट हुन सक्छ भन्दा हामीले ठान्यौँ 5 वटा पूर्व प्रधानमन्त्रीहरूले गर्दा त्यो अपिल ठुलो हुन्छ भन्ने ठान्यौँ र त्यो हाम्रो जिम्मेवारी हो भन्ने ठान्यौँ। तपाईँले भन्नु उस्तै सिद्धान्त हुँदै बाहिर छ, उस्तै भए त हामी पनि तछाड मछाड गर्ने होला नि त, विदेशीकै आशीर्वाद पाउनु। यस्तो बेलामा होइन है चल्छ मानिँदैन भन्न किन जान्छौँ त? तर हामी कसैसँग दुश्मनी गर्नु छैन। तपाईँले भाषा हेर्नुभयो भने त्यो भाषा नेपाल र नेपालीलाई अपिल छ, विदेशीलाई गाली पनि होइन। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ। तर हाम्रो भित्र अनावश्यक चलखेल हामीलाई सह्य छैन। हामी त्यो नेपाली जनता, नेपालको मनोविज्ञान, नेपालको संस्कार त्यस्तो होइन, हामी सक्दैनौँ भन्ने कुरा पनि त्यहाँ छ भन्ने नै मैले बुझेँ। त्यसकारण त्यो गर्नुपर्ने काम गरिएको। म के भन्छु भने हामीले संविधान बनाउने बेलामा होस्, निर्वाचन गर्ने बेलामा होस्, या अहिले यो गठबन्धन बनाउने बेलामै किन नहोस्, धेरै अप्ठ्याराको सामना गरेका छौँ साथी, धेरै अप्ठ्याराको। र लोकतन्त्र, संविधान, राष्ट्रको पक्षमा जस्तोसुकै चुनौती भए पनि उभिने हो, जस्तोसुकै त्याग गर्नु पऱ्यो पनि गर्ने हो भन्ने मनोविज्ञानबाट, भावनाबाट, विचारबाट प्रेरित भएर आएको वक्तव्य। 5 वटा पूर्व प्रधानमन्त्री जस्तो परे पनि त्यसको सामना गर्छौँ भन्छन्, 5 वटा पार्टी जस्तो परे पनि हामी सामना गर्छौँ भन्छन्, बालवाला प्रधानमन्त्री कुर्सीको लागि जस्तोसुकै भुवा देख्नु परे पनि हामी टेक्छौँ भन्छन्। उस्तै हो त यो फन्डामेन्टल्ली फरक चिज होइन र यो प्रवृत्तिमा यही होइन र उज्यालो भनेको हामी सबैले हेर्ने उज्यालो भनेको यही होइन र। अब हामीले पनि गल्ती गरेका छौँ, नगरेको होइन। तपाईँहरूले यहाँ उठाउनु भएको कुरा कयौँ पटक मैले सार्वजनिक रूपमा पनि भनेको छु। 12 बुँदे समझदारी, शान्ति सम्झौता, पहिलो पटक निर्वाचन, त्यसपछि गठबन्धन कस्तो बनाउनु पर्थ्यो भन्नेमा मबाट पनि त्रुटि भयो भनेर मैले सार्वजनिक रूपमा भनेको छु। त्यसपछि त्यसलाई सच्याउने प्रयास पनि गरिएको छ। प्रयास नगरेको भए प्रधानमन्त्री सजिलै छोडिन्थ्यो। सहमति अनुसार सजिलै जाने त तपाईँ हेर्नुभयो एउटा कल्चर एकचोटि जे भनेर भयो नि सहमति गर्ने, अनि सहमति गरेपछि चाहिँ पालन चाहिँ नगर्ने एउटा प्रवृत्ति छ नि नेपालको इतिहासदेखि हेर्दै आउनुभयो भने राणाकालदेखि नै राणाहरूको बेलादेखिको राज्यमा एउटा प्रवृत्ति छ। भनिदिने जे भनेर कुर्सी पाइन्छ जे पनि भनिदिने, तर गर्ने बेलामा फेरि केही पनि नगर्ने, आफ्नो व्यक्तिगत स्वार्थ या आफ्नो गुटको हितभन्दा बाहिर केही पनि, राष्ट्र जहाँसुकै जाओस् भन्ने प्रवृत्ति छ। अर्को राष्ट्रको हित र जनताको हितको अधीनमा अरू सबै कुरा राख्ने अर्को प्रवृत्ति पनि छ नि त नेपालमा। तपाईँ हामीले प्रतिनिधित्व गरेको प्रवृत्ति त त्यो हो। त्यस अर्थमा भन्ने हो भने यो दुईटा प्रवृत्तिलाई गाँजे मान्छे बनाइदिएर छ्यासमेस पारिदिएर उस्तै चाहिँ लिमिटभन्दा बाहिर नबनिदिनु होला प्लिज। लिमिटमा भन्नु आज भनेको ठिक छ, आकाशबाट झार भनेर झरिहाल्दैन जस्ता भयो भने हामी नै अहिले के गर्नुहुन्छ? यसैलाई धोइलो ह्याच गर्नु पर्यो। राष्ट्रको निम्ति अर्को के उपाय छ? अब हामीले प्रतिबद्धता के गर्छौँ भने हामी अगाडि जान्छौँ। हामी राष्ट्रको हितमा, जनताको हितमा, संविधानको हितमा, लोकतन्त्रको हितमा हामी लड्छौँ। आज हामीले सङ्घर्षको कार्यक्रम पनि घोषणा गर्दैछौँ। हामी के भने राष्ट्रको निम्ति र लोकतन्त्रको निम्ति जहाँ जानुपर्छ जान्छौँ भन्नेमा छौँ हामी। र तपाईँहरूसँग एउटा राम्रो सहमति, समझदारी र विश्वास बनोस् भन्नको निम्ति हो यो अन्तर्क्रिया। हामी त जान्छौँ।
अस्तिको पटक संसद विघटन भयो, हामी सबैले त्यसलाई असंवैधानिक भन्यौँ, अलोकतान्त्रिक भन्यौँ, तर हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ यो हाइटको थिएन। अहिले जुन हाइटमा हामी आइपुगेका छौँ, यही त रहेछ विकास क्रम भनेको। अहिले हामी अर्को हाइटमै नीति भएको छ, हामी गएका छौँ। त्यति बेला त्यो हाइटमा नभए पनि हामी सबैको मूल मुद्दा त असंवैधानिक भयो, अलोकतान्त्रिक भयो। प्रधानमन्त्रीको कदम अहिले संसद विघटन यसरी गर्नु हुँदैन थियो भन्ने तान्त्रिक ठाउँमा थियो। त्यति बेला जनतालाई अपिल गर्दा पनि त जनता त परिचालन भएकै हो नि। अहिले कोभिड-19 भएको हुँदैन थियो भने त हामीले धेरै अपिल गर्नै पर्दैन थियो भन्ने चाहिँ हाम्रो विचार। जनता आफै सडकमा चाहिँ लाग्नु आउने त्यो हकभन्दा बढी भयो। एनफ भनिन्छ नि, यति एनफ भन्ने कति हो कति भयो नि केटीको त जीवन लाग त्यही भइरहेको छ। बाटाबाट मन्त्री बनाएको छ, जो दलाल चाहिँ तिनैलाई ल्याएको छ। संविधान मूल्य, मान्यता, आदर्श, निष्ठा केही पनि छैन। आइएम द स्टेट भनेर चाहिँ हिँडेको छ। अझै बल्ती स्वीकारको सट्टा अझै पनि चाहिँ अब घटा विचित्र लाग्छ। हामी म आएछु अझै है तपाईँ जस्तो हामीलाई त लाज हुन्छ। हामी त बस्नै सक्छ, म त बस्नै सक्छु त्यो बाटोबाट यत्रो स्थिति हेर्दा उनी त अझै के भन्छ, त्यो हटेका मन्त्रीलाई बोलाएर त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चढिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस्, म मिलाउँछु भन्ने छ शब्द। म यो शब्द मिलाएँ भित्र हुन्छ। यो के देख्नु पर्यो भने हामीले हेर्दा हेर्दै यस्तो गर्ने मात्रै छौँ त हामी यताका हाम्रा भन्नु पर्दैन। मुख छोपेर कपडा खोलेर हिँडेको हुन्छ भने भन्नु पर्दैन। त्यस्तो गर्ने तर हामी उस्तै छौँ त। हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै हुन त होइनौँ। हामी अर्कै छौँ है। हेर्नुहोस् राजनीतिमा अझ त्यसो भन्न सक्ने भनेपछि के छ त, संज्ञा छ मलाई त। हामीले हिजो छलफल पनि अलिकति गऱ्यौँ। अब के अरे सेटिङको कुरा पहिला निकै चल्यो। सेटिङ भए पनि अहिले तपाईँले सोध्नुभयो फेरि अहिले चाहिँ प्रचण्डसँग सेटिङ हुनु क्या हो, 5 वर्ष भन्ने भाव दिन पर्नु। केही सेटिङ हाम्रो छैन, हुन नि सक्छ। हामी सेटिङ भत्काउनको निम्ति लड्नेहरूको सेटिङ। हामीले हिजोदेखि यो सेटिङबाट राज्य चलाउन थाल्यो भने बर्बाद हुन्छ लोकतन्त्र, संविधान सब सिद्धिन्छ भन्नेवाला पनि। अनि त्यो सेटिङ गर्यो। अस्ति कस्तो पर्यो भने म जाँदै थिएँ चितवन, धादिङमा केही साथीहरू चाहिँ कोठाभित्र बसेर के हुन्छ अब भनेर सोध्ने भयो। मलाई देखेको थिएँ, मैले ठिकै होला यसो चाहिँ अदालतको निर्णयको अहिले पछिल्लो ट्रेन हेर्दा त यो मन्त्रीसँग नीति गरेका रहन होला जस्तो लाग्छ मलाई त। के भनेको थिएँ त्यो त बाहिर आइरहेको छैन। ल प्रचण्डले भन्यो भनेपछि त्यसपछि यो पनि सेटिङ भयो। केही सेटिङ छैन, ढुक्क हुनुहोस्। देखिन्छ भने सेटिङ गर्ने उनको षड्यन्त्र अहिले पनि जारी छ भन्ने देखिन्छ। तपाईँ अदालतभित्रै चाहिँ महान्यायिक वक्ताले बोलेको भाषा हेर्नु। महान्यायिक वक्ता प्रधानमन्त्रीको सल्लाहकार भने कानुनी सल्लाहकार, मुख्य सल्लाहकार कुन भाषा बोलेको छ? प्रधानमन्त्री आफैले म मिलाइहाल्छु। यत्रो हुँदा त बर्बाद भयो। अब त म त बस्न नमिल्ने भएको भन्नुपर्छ त। त्यो हाउस स्टेट मन्त्री तपाईँहरूले पनि छोड्नु पर्दैन। गाडी चल्नु, झन्डा मात्रै उठाउनुहोस्, क्वार्टर नछोड्नुहोस्। अब अहिले त लागु गर्नु तपाईँहरूले उठाइदिनु पर्ने, त्यहाँको रूपमा उठाइदिएको मात्रै मन्त्री भएका हिजोका त्यो लाल भएर छोड्न थाल्यो। के बिना तिनीहरूले नछोडाउनु पर्छ। उनको त के गर्छ भन्दाखेरि फेरि पनि प्रधानमन्त्री मै हो नि, किन राष्ट्रपति मैले चाहिँ भने त्यही भइहाल्छ। रबर स्ट्याम्प छँदैछ, राष्ट्रपति रबर स्ट्याम्प, प्रधानमन्त्री म। अझै पनि माधवजीलाई कुनै तरिका अपनाउँछु भन्ने पनि भन्न खोज्छ। माधवजी बिचरा भनेको भने हुन्छ, तर पनि चाहिँ फेरि कन्फ्युजन गराउन नछोडी कन्फ्युजन गराइदिने, कन्फ्युजन गर्नकै निम्ति भन्छ उनले त। तर हामी सेटिङ भत्काउनेवाला हो है साथीहरू। सेटिङ गरेर चाहिँ शासन गर्नेवाला होइनौँ हामी। अब त्यसकारण हामी अझै व्यवस्थित रूपमा आज तपाईँहरूले दिएका सुझाव आलोचना समेतका आधारमा हामी व्यवस्थित रूपले जाने कोसिस गर्छौँ। हाम्रा कमजोरी नै भएनन् भन्ने हाम्रो बुझाइ छैन। हामीले पनि केही न केही कमजोरी गरौँ, तर मुख्य हामी होइन भन्ने छ कि हाम्रो।
मुख्य अहिले केटी नै हो, त्यो प्रवृत्ति नै हो, त्यसलाई परास्त गर्नै पर्छ। हामी मुख्य हो। मैले भन्छु पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री भनेर सहमति गरेको राजनीतिक प्रतिवेदन र विधानमा विधि विधानमा चल्नेछौँ, बहुमतको निर्णय मान्ने भनेर केपीले पनि मैले पनि माधवजीहरूले पनि सबैले सही गरेको। केपीले अहिले यो पनि मानेन, हामीले त्यही मान्नुपर्छ भनेर लडिरहेको छौँ। त्यसो भएको हुनाले अब हुँदो रहेछ हेर्नुहोस्, पार्टीहरूमा कम्युनिस्ट आन्दोलनमा त अझ बढी यस्तो हुन्छ। कम्युनिस्ट आन्दोलन पार्टी भित्रैबाट मान्छे डिजेनेरेट भएपछि चेउसेसको जन्मिँदो रहेछ, पार्टी भित्र जन्मिन्छ। प्रबन्धक गोर्बाचोकहरू जन्मे, के जन्मे, एलसिनहरू जन्मे आदि इत्यादि। त्यो हुन्छ, त्यसलाई अनौठो मान्न नै हुँदो रहेछ। हामी आफ्नो कर्तव्य राष्ट्रका प्रति, जनताका प्रति, परिवर्तनका प्रति आफ्नो कर्तव्य पुरा गरिराख्ने कुरा रहेछ। त्यस अर्थमा तपाईँले उठाएका कुराहरूलाई ध्यान दिएर हामी गर्नेछौँ। अब त्यो अध्यादेशलाई दुरुपयोग गर्ने जो प्रवृत्ति छ त्यसलाई हामी करेक्सन गर्छौँ। अहिले त तपाईँहरूलाई साक्षी राखेर भन्दैछौँ, हामी यसलाई करेक्सन गर्छौँ। हामी विधि विधान अनुसार, संविधानको मर्म र भावना अनुसार, ऐन कानुनको व्यवस्था अनुसार नै अहिले जति कमजोर राज्यका संयन्त्र कहिले पनि भएको मै अब उहाँ त अझ धेरै वर्ष यो प्रक्रियामा हुनुहुन्छ, उहाँले त झन् बढी महसुस गर्नुभएको छ। मैले पनि यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने तिनलाई शब्द बढी भनौँ भने फेरि के हुन्थ्यो, यति कमजोर त कहिले पनि देखिएको थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो छैन। निर्वाचन आयोग बिचरा लाख पनि नहुने रहेछ कि पेसा खेर त्यहाँ बसेको कति अरू भन्नु सबै के भएर हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त भनौँ महिला हिसाबले भनेर महिला हिसाबले भएको त हेर्नुहोस् त। अहिले त राष्ट्रपति त कस्तो भयो, अहिले त राष्ट्रपति भनेको संस्था त यति यो भन्दा त राजाहरू भन्दा त एउटा थियो नि सान। अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन। कस्तो भयो त हामीले बनाएको संस्था, राष्ट्रपति त संस्था हो भन्दा यी सबै कुराहरू। अब यो कुराहरू चाहिँ छ। अब तपाईँले एउटा एकजना साथीले एमसिसी बारे सोध्नुभयो है। एमसिसी बारे हामीले समझदारी गराएर संसदबाट नै त्यसमा केही गर्नुपर्छ भने गर्ने कुरामा पनि समझदारी बनाएर हामी अगाडि बढाउँछौँ। हामीले भनेका छौँ राष्ट्रिय हित अनुकूल हुने गरी नै गर्ने हो। समझदारीको साथ जाने कुरामा हाम्रो बिचमा विमति हुँदैन। त्यसकारण यसमा पनि अहिले टेन्सन दिनु परेन। त्यसकारण साथीहरू अब कुराहरू यिनै हुन्। जे भए पनि अहिले सत्य र असत्यको बिचमा, राष्ट्रिय हित र राष्ट्रघातको बिचमा, लोकतन्त्र र निरङ्कुशताको बिचमा, संविधानवाद र अराजकताको बिचमा लडाइँ परेको छ यो देशमा। यो व्यक्तिगत होइन, यो गुटगत होइन, यो ऐतिहासिक सङ्घर्ष हो। यो नेपाली जनताले विगतमा जस्तै जित्नै पर्छ। तपाईँ हामी सबै मिलेर जित्नै पर्छ। जित्नको लागि जुनसुकै तहमा गएर भए पनि हामीले राष्ट्रलाई, संविधानलाई, लोकतन्त्रलाई बचाउनै पर्छ। यही सङ्कल्प तपाईँहरूको अगाडि प्रस्तुत गर्दै तपाईँका भनाइहरूलाई गम्भीरतापूर्वक हामी 5 पार्टीले पनि छलफल फेरि एकचोटि गर्छौँ। के कति गर्न सकिन्छ हामी ठोसमा तपाईँहरूको बिचमा आउँछौँ। र एउटा कुरा के हो भने हामीले त अब अरू साथीहरूले कति गर्नु उहाँले पनि गर्नुभयो होला। मैले त प्रधानमन्त्री भएको बेला पनि तपाईँलाई बोलाएको छु पटक पटक के गर्ने हो भनेर सोध्ने गरेको छु। यसलाई बढाइन्छ। भोलि सरकार भएछ, अब हुन त हुन्छ जस्तो लाग्छ। शेरबहादुर नेतृत्वमा नै सरकार हुन्छ, अहिले हुनै पर्छ, अब उपाय नै छैन। भएपछि तपाईँहरूलाई फेरि बोलाइहाल्छ। यो कुराको पनि प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्दै मेरो कुनै पनि टुङ्ग्याउँछु र तपाईँहरू सबै आउनुभयो, सुन्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिन्छु र शुभकामना सहित यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।